नमस्कार आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, तपाईहरुलाई हार्दिक स्वागत छ नेपालीहरुको आफ्नै टिभी नेपाली टिभी युट्युब च्यानलमा। म सरोज अधिकारी उपस्थित भएको छु नयाँ भिडियोको साथमा। सबैले भन्नुहुन्थ्यो वेदको बारेमा भिडियो बनाइदिनुस् भनेर, त्यसकारणले गर्दा वेदको बारेमा एउटा भिडियो लिएर आएको छु। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, प्रतिक्रिया चाहिँ अवश्य दिनु होला। राम्रो प्रतिक्रियाले हौसला मिल्छ, नराम्रो प्रतिक्रियाले सुध्रिने मौका मिल्छ। त्यसकारणले गर्दा प्रतिक्रिया दिनु होला। साथै तपाईहरु यो नेपाली टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। चारै वेदको संक्षिप्त परिचय। वेद विश्वका सबै धर्मग्रन्थहरूको पिता भने हो। वेदबाट नै साभार गरेर अन्य धर्मशास्त्रका पुस्तकहरू निर्माण गरिएका पनि छन्। वेद हिन्दूहरूको सबैभन्दा ठूलो ग्रन्थ हो। वेदको पुरानो पाण्डुलिपि ईसापूर्व 4500 वर्ष पहिलेको भेटिएको छ, जुन युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। वेद शब्द संस्कृत भाषाको विद धातुबाट बनेको शब्द हो। यसको अर्थ हुन्छ विदा, ज्ञानी, जान्नु, ज्ञान इत्यादि। वेद हिन्दू धर्मको नवीनतम पवित्र ग्रन्थहरूको नाम हो। वेदहरूलाई श्रुति पनि भनिन्छ, किनकि पहिले मुद्रणको व्यवस्था नभएकाले यिनको एक अर्काबाट सुनेर सम्झना राखियो। यस प्रकार वेद प्राचीन भारतको वैदिक कालको वाचिक श्रुति श्रवण परम्पराको अनुपम कृति हो, जुन पीढी दर पीढी 4-5 हजार वर्षदेखि चलि आइरहेको छ। वेद नै हिन्दू धर्मको सर्वोच्च र सर्वोपरि धर्मग्रन्थ हो। 4 वेद। वेदको असल मन्त्रलाई भागको संहिता भनिन्छ। ऋग्वेद। यसमा देवताहरूको आह्वान गर्ने मन्त्रहरू छन्। यही सर्वप्रथम वेद हो। यो वेद मुख्यतः ऋषिमुनिहरूको लागि हुन्छ। सामवेद। यसमा यज्ञमा गाउनको लागि संगीतमय मन्त्रहरू छन्। यो वेद मुख्यतः गन्धर्वहरूको लागि हुन्छ। यजुर्वेद। यसमा यज्ञको असल प्रक्रियाको लागि गद्य मन्त्रहरू छन्। यो वेद मुख्यतः ब्राह्मण क्षेत्रीयहरूको लागि हुन्छ। अथर्ववेद। यसमा जादु, चमत्कार, आरोग्य, यज्ञको लागि मन्त्रहरू छन्। यो वेद मुख्यतः व्यापारीहरूको लागि हुन्छ। 4 उपवेद। 4 वेदका 4 उपवेद मानिन्छ। धनुर्वेद, गान्धर्ववेद, आयुर्वेद र अथर्ववेद। ऋग्वेद। यसको बारेमा चर्चा गरौँ। ऋग्वेद सबैभन्दा पहिलो वेद हो। यसमा धरतीको भौगोलिक स्थिति, देवताहरूको आह्वानको मन्त्रहरू छन्। यस वेदमा 1028 ऋचाहरू मन्त्रहरू छन् र 10 मण्डल अध्याय छन्। वेदहरूमा सर्वप्रथम ऋग्वेदको निर्माण भयो। यो पद्यात्मक छ। यजुर्वेद गद्यात्मक छ भने सामवेद गीतात्मक छ। ऋग्वेदमा 10 मण्डल, 1028 सूक्त र 11000 मन्त्र छन्। यी मन्त्रहरूमा देवताको स्तुति गरिएको छ। यी मन्त्रहरूले देवताहरूलाई यज्ञमा आह्वान गर्दछन्। यसमा 5 शाखा छन्: साकल्य, बाष्कल, आश्वालयन, साङ्खायन र मण्डुकायन। ऋग्वेदमा मृत्यु निवारक त्र्यम्बक मन्त्र वा मृत्युञ्जय पनि छ। विश्वविख्यात गायत्री मन्त्र 36210 पनि यही छ। ऋग्वेदमा अनेक प्रकारका लोकोपयोगी सूक्त, तत्त्वज्ञान सूक्त, संस्कार सूक्त विद्यमान छन्। रोग निवारक सूक्त 10, 137, 17, श्री सूक्त वा लक्ष्मी सूक्त, खिल सूक्त, नासदीय सूक्त 10, 129, 17 तथा हिरण्यगर्भ सूक्त, विवाह सूक्त आदिको वर्णन छ, जसमा ज्ञान र विज्ञानको चरमोत्कर्ष देख्न पाइन्छ। यजुर्वेद। यजुर्वेदमा यज्ञको विधिहरू र यज्ञहरूमा प्रयोग गरिने मन्त्रहरू छन्। यस वेदको 2 शाखाहरू छन्, शुक्ल र कृष्ण। 40 अध्यायहरूमा 1975 मन्त्रहरू छन्। यसमा यज्ञको असल प्रक्रियाका लागि गद्य मन्त्र समावेश गरिएको छ। विशेष गरी क्षेत्रीय तथा ब्राह्मणहरूका लागि यो वेद महत्त्वपूर्ण छ।
यजुर्वेदका 2 शाखा छन्। नेपाल र उत्तर भारततिर शुक्ल यजुर्वेद अनि दक्षिण भारततिर कृष्ण यजुर्वेद प्रचलित छ। यसमा 40 अध्याय छन्। यो वेदमा अधिकांशतः यज्ञ र हवनको नियम र विधान छन्। त्यसैले यो कर्मकाण्ड प्रधान ग्रन्थ हो। यसमा अग्निहोत्र, अश्वमेध, वाजपेय, राजसूय, अग्निचयन लगायतका यज्ञको विस्तृत विवरण दिएको छ। विश्वविख्यात गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्र यसमा पनि पाइन्छन्। यसमा दिव्य वैद्यशास्त्र र कृषि विज्ञानका विषय पनि समाविष्ट छन्। सामवेद, यो वेदको बारेमा चर्चा गरौँ। सामवेदमा ऋग्वेदको ऋचाहरू, मन्त्रहरूको सङ्गीतमय रूप छन्। यसमा मूलतः सङ्गीतको उपासना छन्। यसमा 1875 मन्त्रहरू छन्। सामवेदमा गाउन मिल्ने छन्दहरू पनि छन्। यिनको गान यज्ञको समयमा हुन्छ। यस वेदमा 1824 मन्त्र छन् र 75 मन्त्र बाहेक अन्य सबै ऋग्वेदबाट नै लिएका हुन्। तैपनि यसको आफ्नै विशिष्ट महत्त्व छ। श्रीमद् भगवद गीतामा भगवान श्रीकृष्णले वेदानाम सामवेदोस्मि भनेर यसको महत्त्वलाई उजागर गर्नुभएको छ। सामवेद आकारमा सानो भए पनि यो सबै वेदको सार स्वरूप रहेको छ र सबै वेदका प्रमुख अंश यसमा परेका छन्। सामवेद ज्ञान योग, कर्मयोग र भक्ति योगको त्रिवेणी हो। यो वेदलाई सङ्गीत शास्त्रको मूल शास्त्र मानिन्छ। यसमा सविता, अग्नि र इन्द्र देवतालाई प्रधानता दिएको छ। यसमा यज्ञमा गाउनका लागि सङ्गीतमय मन्त्र राखिएका छन्। मुख्यतः गन्धर्वहरूले यसको गान गर्छन्। यसमा मुख्य 3 शाखा र 75 ऋचा छन् र सङ्गीत शास्त्रलाई प्रधान बनाइएको छ। अथर्ववेद, अब यो वेदको चर्चा गरौँ। अथर्ववेदमा रहस्यमय विद्याहरूको मन्त्र छन्, जस्तै जादु, चमत्कार, आयुर्वेद आदि। यो वेद सबैभन्दा ठुलो हो। यसमा 20 अध्यायहरूमा 5687 मन्त्रहरू छन्। यसमा देवताहरूको स्तुतिका साथसाथै जादुसँग सम्बन्धित मन्त्र र तन्त्र, राक्षस, पिशाच जस्ता भयानक शक्तिका बारेमा वर्णन गरिएको छ। यसका अलावा यसमा चिकित्सा, विज्ञान र दर्शन सम्बन्धी मन्त्रहरू पनि पाइन्छन्। भूगोल, खगोल, वनस्पति विद्या, असङ्ख्य जडीबुटी, आयुर्वेद, प्रजनन विज्ञान, अर्थशास्त्र, राजनीति, राष्ट्रियता लगायतका धेरै विषय यसमा अटाएका छन्। मुख्यतया व्यापारीहरूका लागि यो वेदको महत्त्व छ। यसमा 20 काण्डहरू छन्। विशेष गरी अहिलेको समयमा आएर धेरै व्यक्तिहरूलाई वेदहरूको महत्त्व थाहा हुँदैन। अब त्यसको बारेमा चर्चा गरौँ। आउनुहोस्। वेदहरूको महत्त्व। हिन्दू संस्कृतिको मूल वेद हो। यी हाम्रा सबैभन्दा पुराना धर्मग्रन्थ हुन् र हिन्दू धर्मको मुख्य आधार हुन्। धार्मिक मात्र नभएर ऐतिहासिक दृष्टिले पनि वेदहरूको असाधारण महत्त्व छ। वैदिक युगको आर्यको संस्कृति र सभ्यता जान्ने एकमात्र साधन यही हो। मानव जाति र विशेषतः आर्य जातिले आफ्नो शैशवमा धर्म र समाजको कुन प्रकारले विकास गरे यसको ज्ञान वेदबाट नै जानिन्छ। विश्व वाङ्मयमा यिनीहरूभन्दा प्राचीनतम कुनै पुस्तक छैन। आर्य भाषाहरूको मूल स्वरूप निर्धारित गर्नमा वैदिक भाषा नै अधिक सहायक सिद्ध भएको छ। वेद सनातन धर्मको सबैभन्दा पुरानो धर्मग्रन्थ मात्र होइन, मानव सभ्यताकै सबैभन्दा पुरानो पुस्तक पनि यही हो। वेद विद शब्दबाट बनेको हो, जसको अर्थ हुन्छ जान्नु, ज्ञाता वा जान्ने। मान्नु वा मान्ने भन्ने अर्थ वेदलाई लाग्दैन। यसको अर्थ मात्र जान्ने वा जानेर, बुझेर वा पारख भएर गरिएको ज्ञान भन्ने हुन्छ। अर्थात् अनुभूत ज्ञान वा जाँच परख गरिएको ज्ञान मार्ग। वास्तवमा ब्रह्मवाक्य यसैमा सङ्कलित छ। वेद मानव सभ्यताको सबैभन्दा पुरानो लिखित दस्तावेज हो। वेदका 28,000 पाण्डुलिपिहरू भारतको पुणे स्थित भण्डारकर ओरिएन्टल रिसर्च
इन्स्टिट्युटमा राखिएको छ। तीमध्ये ऋग्वेदका 30 पाण्डुलिपिहरू असाध्यै महत्त्वपूर्ण छन्, जसलाई युनेस्कोले आफ्नो सम्पदा सूचीमा समावेश गरेको छ। युनेस्कोले ऋग्वेदका ईसापूर्व 1800 देखि ईसापूर्व 1500 बीचका 30 पाण्डुलिपिहरूलाई आफ्नो सांस्कृतिक धरोहरका रूपमा समावेश गरेको छ। महत्त्वपूर्ण कुरा त के छ भने युनेस्कोमा 158 सांस्कृतिक धरोहर मध्ये भारतका मात्र 38 वटा पाण्डुलिपिहरू त्यो सूचीमा सामेल भएका छन्। भारत अर्थात् भारतवर्षका। वेदलाई श्रुति पनि भनिन्छ। श्रु धातुबाट श्रुति बनेको छ। श्रु अर्थात् सुन्नु, सुश्रवणे। के भनिन्छ भने प्राचीन तपस्वीहरू गहिरो तपस्यामा लीन भइरहेको समयमा यी मन्त्रहरू उनीहरूलाई स्वयं ईश्वरले अप्रत्यक्ष रूपमा सुनाएका थिए। सर्वप्रथम ईश्वरले 4 जना ऋषिलाई वेदको ज्ञान दिए: अग्नि, वायु, अंगिरा र आदित्य। वेद वैदिककालीन वाचिक परम्पराको अनुपम कृति हो, जुन पछिल्लो 6-7 हजार ईसापूर्वबाट चलिरहेको छ। विद्वानहरूले संहिता, ब्राह्मण, आरण्यक र उपनिषद यी 4को संयोगलाई वेद भनेका छन्। यी 4 भागलाई संयुक्त रूपमा श्रुति भनिन्छ। अन्य बाँकी ग्रन्थ स्मृति अन्तर्गत पर्दछन्। वेदको संहिता भनेको मन्त्र भाग हो। वैदिक मन्त्रहरू सुन्दरताले भरिपूर्ण छन्। वैदिक ऋषिहरू जब वेदको सस्वर पाठ गर्छन् त्यो सुनेर चित्त प्रफुल्ल हुन्छ। जसले सस्वर वेद पाठ सुन्छन् ती पनि मुग्ध हुन्छन्। वेदको ब्राह्मण भागमा यज्ञको बारेमा चर्चा गरिएको छ। यसमा वेदका मन्त्रहरूको व्याख्या गरिएको छ। यसमा यज्ञका विधान र विज्ञानका बारेमा विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। मुख्य ब्राह्मण ग्रन्थहरू यस प्रकार छन्: ऐतरेय, तैत्तिरीय र शतपथ। आरण्यक पनि वेदको एक महत्त्वपूर्ण हिस्सा हो। संस्कृतमा वनलाई आरण्य भनिन्छ। त्यसैले अरण्यमा उत्पन्न भएका ग्रन्थहरू नै आरण्यक अन्तर्गत पर्दछन्। 5 मुख्य आरण्यक यस प्रकार छन्: ऐतरेय, सांख्यायन, बृहदारण्यक, तैत्तिरीय र तबलकार। उपनिषद वेदको शीर्ष भाग हो। साथै उपनिषद वेदको सर्वश्रेष्ठ अन्तिम भाग पनि भएकाले यसलाई वेदान्त पनि भनिन्छ। यसमा ईश्वर, सृष्टि र आत्माका सम्बन्धमा गहन दार्शनिक तथा वैज्ञानिक वर्णन गरिएको छ। उपनिषदहरूको वास्तविक संख्या 1180 मानिन्छ, तर हाल उपनिषदका 108 संख्या मात्र उपलब्ध छन्। तिनमा मुख्य उपनिषद यस प्रकार छन्: ईश, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, तैत्तिरीय, ऐतरेय, छान्दोग्य, बृहदारण्यक र श्वेताश्वतर। असंख्यक वेद शाखाहरू, ब्राह्मण ग्रन्थ, आरण्यक र उपनिषदहरू लोप भइसकेका छन्। हाल आएर ऋग्वेदका 10, कृष्ण यजुर्वेदका 32, सामवेदका 16 र अथर्ववेदका 31 उपनिषदहरू अस्तित्वमा छन्। प्रोफेसर विन्टरनिट्जले वैदिक साहित्यको रचनाकाल 2000 देखि 2500 ईसापूर्व मानेका छन्, तर खासमा वेदको रचना कुनै एक निश्चित कालखण्डमा भएको होइन। अर्थात् यो त बिस्तारै बिस्तारै रचना हुँदै गयो र सबैभन्दा पहिले वेदका 3 भाग सङ्कलन गरियो, जसमा ऋग्वेद, सामवेद र यजुर्वेदको सङ्कलन भयो। यसलाई वेदत्रय पनि भनिन्छ। सनातन मान्यता अनुसार वेदको विभाजन रामचन्द्रको जन्म पूर्व पुरुरवा ऋषिको समयमा भएको हो। कालान्तरमा अथर्वा ऋषिले अथर्ववेदको रचना गरेका हुन्। कतिपय विद्वानहरूमा चाहिँ श्रीकृष्णको समय द्वापर युगको समाप्तिपछि महर्षि वेदव्यासले वेदलाई 4 भागमा विभाजन गरी व्यवस्थित गरेका हुन्। उनले यी 4 व्यक्तिको यी 4 भागको शिक्षा क्रमशः 4 शिष्य पहिला वैशम्पायन, जैमिनी र सुमन्तुलाई दिए। त्यस क्रममा उनले पहिलालाई ऋग्वेद, वैशम्पलाई यजुर्वेद, जैमिनीलाई सामवेद तथा सुमन्तुलाई अथर्ववेदको जिम्मेवारी दिए। यसको आधारमा भन्दा वेद लिखित रूपमा आजभन्दा 6508 वर्ष पुरानो ग्रन्थ हो। यसलाई पनि सोझै नकार्न सकिँदैन, किनभने श्रीकृष्ण आजभन्दा 5112 वर्ष अगाडि यस धरतीमा भएको तथ्य फेला परेको छ। वेदका 4 विभाग छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग स्थिति, यजु रूपान्तरण, साम गतिशील र अथर्व जड।
ऋग भनेको धर्म, यजु भनेको मोक्ष, साम भनेको काम, अथर्व भनेको अर्थ पनि मानिन्छ। यसैका आधारमा धर्मशास्त्र, अर्थशास्त्र, कामशास्त्र र मोक्षशास्त्रको रचना भएको हो। दर्शक तथा श्रोता मित्रहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरुलाई थाहा भएका कुराहरू पनि कमेन्ट मार्फत जानकारी दिनुहोला। साथै हजुरहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथै अरूलाई साट्नको लागि शेयर पनि गरिदिनु होला। धन्यवाद।